नेपालमा कोरोना भाइरस संक्रमितको संख्या 109 पुगेको छ। शनिबार राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला काठमाडौँ र कोशी अस्पतालमा गरिएको परीक्षणमा थप 7 जनामा कोरोना संक्रमण पुष्टि भएसँगै संक्रमितको संख्या 109 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जानकारी दिएको छ। स्वास्थ्य मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीका अनुसार उदयपुरको त्रियुगा नगरपालिका 3 भुल्केका 3 जना महिलामा कोरोना भाइरसको संक्रमण देखिएको छ। भुल्केका 18, 45 र 60 वर्षीय महिलामा संक्रमण फेला परेको हो। भुल्केमा पछिल्लो पटक थ्रोट स्वाब सङ्कलन गरिएका 334 जना मध्ये विराटनगर स्थित कोशी अस्पतालको पीसीआर ल्याबमा गरिएको परीक्षणमा 3 जनामा संक्रमण देखिएको अस्पतालकी मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर सङ्गीता मिश्रले बताइन्। त्यस्तै राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा गरिएको परीक्षणमा कपिलवस्तुका 1 जना 17 वर्षीय र 2 जना 18 वर्षीय युवकमा संक्रमण देखिएको छ। त्यस्तै पर्साको छप्रियाका 62 वर्षीय पुरुषमा पनि कोरोना संक्रमण देखिएको छ। सबैको स्वास्थ्य अवस्था सामान्य रहेको स्वास्थ्य मन्त्रालयले जानकारी दिएको छ। कोभिड-19 महामारीको यो लकडाउनको अवधिमा कतिपय ठाउँमा दैनिक ज्यालादारी मजदुरलाई वितरण गरिएको दाल चामलमा पक्षपात गरिएको, कुहिएको खाद्यान्न वितरण गरिएको, सङ्घीय सरकारको एकद्वार प्रणाली विपरीत सत्तापक्षका सांसदहरू आफ्नो नातागोटालाई चामलको बोरा वितरणमा लागेको, सरकारबाट खरिद स्वास्थ्य उपकरणमा भ्रष्टाचार भएको, स्वास्थ्यकर्मीलाई समयमा पिपिई उपलब्ध नगराइएको, निजी अस्पतालमा साधारण बिरामीको उपचार नगरिएको जनगुनासोबारे सरकारले एउटा श्वेत पत्र जारी गरी त्यसका दोषीमाथि कारबाही गर्नु आवश्यक छ। क्यान्सर, मुटु, किडनी लगायत जटिल रोगको विदेशी ब्रान्डको औषधि महँगो भएकोले सस्तो जेनेरिक औषधि नेपालमा आयात गराउने व्यवस्था गर्नु आवश्यक छ। क्यान्सर बिरामीको उपचारमा दिइने केमोथेरापी पीडादायी हुने र यसको सट्टा खाने जेनेरिक ट्याब्लेट आयातमा सहज बनाउन स्वास्थ्य मन्त्रालयको ध्यानाकर्षण गराउन चाहन्छु। भक्तपुर क्यान्सर अस्पतालले नेपाल सरकारबाट 5 करोड अनुदान प्राप्त गरी 18 करोड पर्ने लिनैक मेसिन किस्तामा खरिद गरी बिरामीको उपचार सस्तोमा गर्दैछ। अहिले लकडाउनको कारण 5 करोड किस्ता तिर्न अस्पताल समर्थ छैन। सरकारले उक्त अस्पताललाई तत्कालै 5 करोड अनुदान पठाई गरिब बिरामीको उपचारलाई चालु राख्नु आवश्यक छ। शिक्षा, स्वास्थ्य, रोजगारीको अवसर जिल्ला जिल्लामा व्यवस्था गरिएको भए लकडाउन तोडेर लाखौँ मानिसहरू सयौं किलोमिटर पैदल हिँडेर घर फर्कने अवस्था आउने थिएन। सरकारले द्रुतमार्ग, बाहिरी चक्रपथ, स्मार्ट सिटी लगायत ठुला योजना पश्चिम नेपालमा विकास गरी देशको सन्तुलित विकास गर्नु आवश्यक छ। प्रदेश प्रमुख र मुख्यमन्त्रीहरूको सरकारी आवास र सम्पर्क कार्यालय काठमाडौँ उपत्यकामा बनाउनु संहिता विपरीत भएकोले सरकारले यो निर्णय खारेज गर्नु आवश्यक छ। नेपाल भारत सीमाको कारण कोभिड-19 समेत एक अर्को देशमा सर्दैछ। यो खुल्ला सीमाको कारण सरिरहेकोलाई रोक्नको निम्ति सरकारको ध्यान जानु आवश्यक छ। लकडाउनमा आवत जावत गर्नेलाई रोक लगाउँदा 12 पर्सामा केही विदेशीले सशस्त्र प्रहरीवर नेपालको चौकीमा आक्रमण गरे। दुवै देशको हितको निम्ति नेपाल सरकारले खुल्ला सीमा बन्द गर्न कूटनीतिक पहल गर्नु आवश्यक छ। भारत लगायत तेस्रो देशको रोजगारीमा गएकाहरू यो लकडाउनको समयमा नेपाल फर्कन चाहेमा उनीहरूको स्वास्थ्य परीक्षण र क्वारेन्टाइनको व्यवस्था गरी नेपाल फर्कने व्यवस्था गर्नु आवश्यक छ। नेपालीलाई स्वदेशमै रोजगारीको व्यवस्था नगरी वैदेशिक रोजगारीमा पठाउने र देशलाई रेमिटेन्समा निर्भर गराउने मन्त्री, अधिकारी र म्यान पावर कम्पनीहरूलाई पनि जिम्मेवार बनाइनु पर्दछ। पर्यटन क्षेत्रका मजदुरहरूलाई वैकल्पिक रोजगारीको व्यवस्था गर्न अब विलम्ब गर्नु हुँदैन। कृषि उत्पादन बढाउन सरकारको ध्यान जानु आवश्यक छ। संसदका सांसदहरू र कर्मचारीहरूको पीसीआर विधिबाट खकार सिङ्गान लिएर कोरोना परीक्षण गरियो, तर रेड जोनकै जनताको कोरोना परीक्षण गर्न किट्स अभाव रहेको दुःखद समाचार प्रकाशित भएको छ। WHO मापदण्ड अनुसार सबै नेपालीको पीसीआर विधिबाट कोरोना परीक्षण गर्नु आवश्यक छ। आरडीटी विधिबाट रगत जाँच भरपर्दो नभएको हुँदा बन्द गर्नु आवश्यक छ। सभामुख महोदय, संसदलाई छलेर अध्यादेश जारी गर्ने सरकारको प्रजातन्त्र विपरीत कामको विरोध एवं भर्त्सना सर्वत्र भयो र फिर्ता पनि भयो। सरकारमा गएका पार्टीहरूको भागबन्दाको कारण यो अराजकता उत्पन्न भएको हो। राजनीतिक स्वच्छताको निम्ति
3% मत सीमाको ऐन खारेज गर्नुपर्दछ र सरकारमा गएर घोषणापत्र अनुसार काम नगर्ने दलको निर्वाचन आयोगमा दर्ता खारेज हुने ऐन बनाउनु आवश्यक छ। सभामुख महोदय, गत वर्षको डिसेम्बर 27मा वुहानमा कोभिड-19 का बिरामी देखिने बित्तिकै चीनले आम सञ्चार मार्फत विश्वलाई जानकारी गरेको, जनवरी 3 मा WHO लाई सूचित गरेको, आफ्नो देशमा भाइरस नियन्त्रण कार्यलाई चालू राखी 100 भन्दा बढी देशलाई चीनले चिकित्सक तथा स्वास्थ्य सामग्री सहयोग गरेको, 76औं दिनपछि वुहानमा लकडाउन हटाएको चीनको प्रशंसनीय काम हो। WHO ले यो भाइरसबारे सूचना प्राप्त गरे लगतै विश्वलाई सचेत गराउँदै जनवरी 23 मा विश्व स्वास्थ्य आपतकाल घोषणा गरेको र संक्रमण नियन्त्रण गर्न विश्वसँग सहकार्य गरेको पनि प्रशंसनीय कार्य हो। संयुक्त राज्य अमेरिकी सरकारले यो भाइरसको स्रोत मेरील्यान्डको फोर्ट डेट्रिक जैविक प्रयोगशाला भएको यथार्थलाई लुकाउन WHO लाई चीनको पक्ष लिएको र समयमा सूचना प्रवाह नगरेको आरोप लगाई आफूले दिनुपर्ने बजेट समेत नदिने घोषणा गरेको निन्दनीय छ। अमेरिकी सरकारले यो भाइरस नियन्त्रणमा पर्याप्त ध्यान नदिई चीन विरुद्ध आरोप लगाउने अभियान नै सुरु गरेको पनि निन्दनीय हो। यो भाइरस अमेरिकामा गत वर्षको सेप्टेम्बरमा नै देखिएको विज्ञहरू बताउँछन्। नेपाल मजदुर किसान पार्टी, चीनको कम्युनिस्ट पार्टी लगायत विश्वको 100 भन्दा बढी देश र 230 भन्दा बढी राजनीतिक पार्टीहरूले यो भाइरस नियन्त्रणमा सहकार्यको आह्वान गरी जारी गरेको संयुक्त अपिललाई कार्यान्वयन गर्न गराउन नेपाल सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। यति बेला विश्वले यो भाइरस नियन्त्रण गर्न चीनबाट सिक्नु उपयुक्त हुनेछ। सभामुख महोदय, साम्राज्यवाद विरोधी सङ्घर्षका एक नेता एवं सोभियत सङ्घ पुनर्स्थापना आन्दोलनका एक योद्धा, नर्थ-स्टार कम्पास मासिकका सम्पादक क्यानाडाका मिखाइल लुकासको यही मई 4 को दिन 94 वर्षको उमेरमा निधन भएको हुँदा उहाँप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु र उहाँका परिवारजन एवं मित्रहरूप्रति समवेदना प्रकट गर्दछु। उहाँको साम्राज्यवाद विरोधी सङ्घर्षले विश्वका न्यायप्रेमी जनतालाई सदा मार्गदर्शन गरिरहने कामना गर्न चाहन्छु। सभामुख महोदय, नेपाल मजदुर किसान पार्टीको तर्फबाट म यो 6औं अधिवेशनमा देश र जनताको हितमा समाजवाद उन्मुख नीति र बजेट पारित हुने अपेक्षा गर्दछु। नेपालको जेठो उद्योग विराटनगर जुट मिलको सेयर, काठ, मेसिनरी, पर्खाल, सुरक्षाकर्मीको आवास भत्काएर भ्रष्टाचार गर्ने मन्त्री र अधिकारीहरूमाथि कारबाही हुने अपेक्षा गर्दछु। यही अवस्थामा सरकारको नेतृत्व फेरिँदैमा मौलिक परिवर्तन हुने छैन र सांसद अपहरण जस्ता अपराध बरोबर दोहोरिनेछ। धन्यवाद। माननीय सदस्यहरू, प्रतिनिधि सभा नियमावली 2075 को नियम 142 बमोजिम आर्थिक वर्ष 2077-78 को विनियोजन विधेयकका सिद्धान्त तथा प्राथमिकता छलफल 2077 वैशाख 28 गते प्रारम्भ हुने जानकारी गराउँदछु। माननीय सदस्यहरू, अब पूर्व सदस्य विश्वनाथ प्रसाद अग्रवालको निधन भएकोमा निम्नलिखित शोक प्रस्ताव प्रस्तुत गर्दछु। प्रतिनिधि सभाको यो बैठक 2064 सालको संविधान सभा निर्वाचनमा तत्कालीन नेपाली जनता दलबाट समानुपातिक तर्फबाट निर्वाचित सदस्य, नेपालको शिक्षा, संस्कृति, विज्ञान क्षेत्रमा योगदान पुर्याउनुभएका प्राध्यापक डाक्टर विश्वनाथ प्रसाद अग्रवालको 75 वर्षको उमेरमा मिति 2076 साल फागुन 30 गते शुक्रबार ललितपुरको सानेपा स्थित आफ्नै निवासमा असामयिक निधन भएकोमा गहिरो शोक प्रकट गर्दछ र उहाँको दिवंगत आत्माको चिर शान्तिको कामना गर्दै शोक सन्तप्त परिवारप्रति संवेदना प्रकट गर्दछ। उक्त शोक प्रस्तावलाई पारित गरिदिन हुन अनुरोध गर्दछु। उक्त शोक प्रस्ताव पारित भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब पूर्व सदस्य शिवनारायण उरावको निधन भएकोमा निम्नलिखित शोक प्रस्ताव प्रस्तुत गर्दछु। प्रतिनिधि सभाको यो बैठक 2064 सालको संविधान सभा निर्वाचनमा तत्कालीन नेपाली कांग्रेस दलबाट समानुपातिक तर्फबाट निर्वाचित सदस्य, लोकतान्त्रिक आन्दोलन र सामाजिक क्षेत्रमा समेत क्रियाशील नेता शिवनारायण उरावको 61 वर्षको उमेरमा मिति 2077 साल वैशाख 1 गते सोमबार
धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचारको क्रममा असामयिक निधन भएकोमा गहिरो शोक प्रकट गर्दछ र उहाँको दिवंगत आत्माको चिर शान्तिको कामना गर्दै शोक सन्तप्त परिवारप्रति संवेदना प्रकट गर्दछ। उक्त शोक प्रस्तावलाई पारित गरिदिन हुन अनुरोध गर्दछु। उक्त शोक प्रस्ताव सर्वसम्मतिले पारित भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब हामी स्वर्गीय विश्वनाथ प्रसाद अग्रवाल र शिवनारायण उरावको निधनप्रति शोक व्यक्त गर्न उठेर 1 मिनेट मौन धारण गरौँ।